ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री कुलदेवताय नमः। श्री इष्टदेवताय नमः। श्री वास्तुदेवताय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। आज माघ महात्म्य सुरु भएको 9औं दिन 9औं अध्याय सुनाउने प्रयत्न गर्दैछु। कृपया स्वस्थानी व्रतकथामा यदि यहाँहरूलाई आस्था छ भने एक चित्त भएर सुनिदिनुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्तास्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। 9औं अध्याय प्रारम्भ गरौँ। अथ 9औं अध्याय शिवजीको विरक्ति, ज्योतिर्लिङ्गको उत्पत्ति र पार्वतीको जन्म। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। तहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्ग पतन भइसकेपछि चित्त व्याकुल भएका महादेवले हा सती भनी भूमिमा पछारी मूर्छित हुनुभयो। केही क्षणपछि मूर्छाबाट बेउजी मनले सतीदेवीलाई सम्झी लामो सुस्केर हाली बौलाझैँ भएर जहाँ तहाँ फिर्न लाग्नुभयो। त्यस प्रकारले हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीसित भन्यो, हे मन्त्री, सतीदेवीका वियोगले श्री महादेव बौला जस्ता भएर जहाँ तहीँ घुमी हिँड्दैछन्। हामीले अब यही अवसर पारी देवताहरूसित युद्ध गरौँ र इन्द्रको अमरावती आफ्ना अधीनमा पारौँ। यस्तो सल्लाह गरेपछि त्यो दैत्यले आफ्ना जे जति भएका हात्ती घोडा र सेनाहरू अघि लगाई मन्त्रीगण समेत भई देवतासित लडाईँ गर्न भनी अमरावतीमा गयो। दैत्यको दाउपेच बुझेर डराएका इन्द्रले देवताहरूसित भने, हे देवताहरू हो, हामी अब यहाँ धेरै नबसौँ। तारकासुर दैत्यलाई युद्धद्वारा हामी जित्न सक्ने छैनौँ, किनभने उसले श्री पितामह ब्रह्माबाट वरदान पाएको छ। इन्द्रको भनाइ सुनिसकेपछि इन्द्रादि सम्पूर्ण देवता स्वर्गबाट भागेर पाशुपत क्षेत्रमा बागमती किनारमा रहेको मृगले विहार गर्ने वन मृगस्थलीमा आई बस्दा भए। उता तारकासुर दैत्यले देवताहरू भागेपछि इन्द्राणी सहित अमरावती जिती स्वर्ग मर्त्य पाताल तीनै लोकको राज्य भोग गरिरहँदो भयो। केही समयपछि श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। सम्पूर्ण देवगणले श्री महादेवलाई देखेर साष्टाङ्ग दण्डवत गरी भने, हे ईश्वर, हजुरका साथ अब सतीदेवीको शरीर छैन, स्वयं नजर होस्। प्रभु, तारकासुर दैत्यले श्री ब्रह्माबाट पाएका वरदानका प्रभावले इन्द्राणी सहित हाम्रो अमरावती लियो। हामी इन्द्रादि देवता पनि यहाँ आइबसेका छौँ। हे ईश्वर, पापिष्ट तारकासुरको नाश गरी हाम्रो रक्षा गरी बक्सियोस्। इन्द्रादि देवताले यस्तो गरेको यो बिन्ती सुन्नु भएपछि महादेवले आँखा उगारी हेर्नुभयो, तर इन्द्रादि देवताहरूलाई देखे तापनि केही जवाफ नदिई केवल सतीदेवीलाई नै सम्झी हा सती भन्दै आँसु झार्दै त्यहाँबाट पनि सरासर जानुभयो। यसरी श्री महादेवले गम्भीर शोक गरेको देखि जीवात्माहरू जति छन् सबैले कसैले पनि सहन सकेनन्। ती सबैलाई शोकले घेर्यो। श्री महादेवले पनि अत्यन्त शोक गरी 100 वर्ष पर्यन्त पृथ्वीमा भ्रमण गरिरहनुभयो। हे अगस्त्य मुनि, श्री महादेवले एक दिन चित्तलाई धैर्य गराई हेर्दा सतीदेवीको शरीर आफूसित नभएको थाहा पाउनुभई अब कसो गरौँ, कहाँ जाउँ भन्ने छटपटी भयो र पनि सकभर मनलाई धैर्य राखी तपस्या गर्ने इरादा लिई उत्तरा पन्थतिर जानुभयो। त्यस बखतमा मनमा पूर्ण धैर्यता नभएको हुँदा उत्तरतिरको मार्ग लिनुभएका महादेव दक्षिणको मार्ग भएर कर्नाटकको ब्रह्मपुर नाउँ गरेको गाउँमा पुग्नुभयो। त्यो गाउँमा निवास गर्ने वेद वेत्ता ऋषिहरूले ब्राह्मणहरूले
श्री महादेवको शरीरलाई नग्न अवस्थामा देखेर अज्ञानका वशमा परि उहाँको गुप्त अङ्ग पतन होस् भनी श्राप दिए, जसले गर्दा महादेवको सो अङ्ग पतन भई त्यसबाट ज्योतिर्लिङ्ग उत्पत्ति भई सारा ब्रह्माण्ड नै छोप्न लाग्यो। यो देखि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि चाँडै गरी श्री विष्णु छेउ गई सारा हाल सुनाई बिन्ती गरे, हे वैकुण्ठाधिपति, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भई विश्व ब्रह्माण्ड छोपिसक्न आँट्यो। त्यो देखि हामी हजुर समक्ष बिन्ती गर्न आएका छौँ। यो सुनि ब्रह्मादि देवतालाई सान्त्वना दिई तत्काल उठेर भगवान विष्णु ज्योतिर्लिङ्गको उत्पत्ति स्थानमा पुग्नुभयो र त्यो लिङ्गलाई अँगालो मार्नुभयो। यो देखेर ब्रह्मादि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिले धन्य धन्य विष्णु भनी अनेक प्रकार स्तुति र प्रार्थना गरी आफ्ना आफ्ना स्थानमा गए। ज्योतिर्लिङ्ग पनि शान्त हुन गयो। हे मुनि, यो ब्रह्मपुरमा रहने ऋषि पत्नीहरू, ब्राह्मण पत्नीहरू सहित अरू नर नारीले भगवान शिवजीको त्यो नग्न स्वरूपलाई देखेका हुनाले ऋषि र ब्राह्मणहरूले शिवजीलाई श्राप दिएका हुन्। यसो हुँदा शिवजीले पनि ती ऋषि र ब्राह्मणहरूलाई श्रद्धा र भक्तिका साथ ब्रह्मा, विष्णु र महेश्वरको आराधना नगरेमा तिमीहरूको वाणी अशुद्ध हुन्। अनि यी तिमीहरूका पत्नीहरूले पनि गायत्री, लक्ष्मी र पार्वतीको श्रद्धा भक्ति साथ पूजा आराधना नगरेमा तिनका मनमा अनेक विकृतिहरूले बास गरून् भनी श्राप दिनुभयो। हे अगस्त्य मुनि, अब म तपाईँलाई श्री पार्वतीको जन्मको कथा सुनाउँछु। जब सतीदेवीले दक्ष यज्ञमा आफ्नो देहोत्सर्ग गर्नुभयो, त्यसपछि हिमालयकी पत्नी मेनकाका गर्भमा गई बस्नुभयो। ती मेनका को थिइन् भने अघिल्लै कल्पमा दक्ष र प्रसूतिबाट जन्मिएका 24 कन्या मध्येकी कान्छीको नाउँ स्वधा थियो। ती स्वधाको विवाह पितृहरूका साथमा भएको थियो। ती स्वधाका 3वटी मानसी पुत्री जन्मिएका हुन्, माताका गर्भबाट जन्मिएका होइनन्। ती पितृगणका पुत्रीहरू केवल लोक व्यवहारका निम्ति स्वधाका पुत्री मानिएका हुन्। ती कन्याहरूको नाम मेना, धान्या र कलावती थियो। यिनका सुन्दर नामका कीर्तनले सबै अनिष्टहरू नाश हुन्छन्। तिनलाई सौनकादि ऋषिहरूले श्राप साथै वरदान पनि दिएका थिए। सो प्रसङ्ग के थियो भने भगवान विष्णुको लोक श्वेतद्वीपमा विष्णुको दर्शन गर्न कुनै समयमा ती पितृकन्याहरू गएका थिए। त्यहाँ सन्त समाज एकत्र भएको थियो। त्यसबेला सौनकादि ऋषि मुनिहरू पनि त्यहाँ आइपुगे। त्यस बेलामा सबैले उठेर ती सौनकादि बालक ब्रह्मचारीको स्वागत गरे, तर यी 3 दिदी बहिनी भने उठेनन्। यो देखेर ती ऋषि अर्थात् बालक ब्रह्मचारीबाट तिनले नरपत्नी हुने श्राप पाए। सनक, सनन्दन, सनातन, सनत कुमार यी 4 ऋषिहरू ब्रह्माजीका मानस पुत्रहरू सधैँ 5 वर्ष उमेरका रहेर तिनै लोकमा विचरण गरिरहने भगवानका भक्त ब्रह्मज्ञानीहरू हुन्। स्वधाका ती मानस पुत्रीहरूले बालक अवस्थाका कुमारहरूलाई देख्दा मातृभावले उठेर स्वागत प्रणाम नगरेका हुन्। ती ब्रह्मज्ञानी कुमारहरूले यो कुरा थाहा पाएपछि पुनः आशीर्वाद पनि दिए। ती आशीर्वाद कस्ता थिए भने मेना अर्थात् मेनकाले हिमालयकी पत्नी भएर जगदम्बा पार्वतीकी माता हुन पाउने अनि कैलाश लोक पाउने, धान्याले जनक राजाकी पत्नी भएर सीताकी माता हुन पाउने अनि विष्णुलोक प्राप्त गर्ने र कलावतीले वज्रका वृषभानुकी पत्नी भएर राधाकी माता हुन पाउने र गोलोक प्राप्त गर्ने, यस्ता वरदान थिए। यी वरदान पाएर यी तिनै पितृकन्यालाई पहिले पाएका श्रापको पश्चाताप हरायो अनि पछाडि पाएका आशीर्वादले ठुलो सन्तोष मिल्यो। यी 3वटी दिदीबहिनीबाट जन्मिएका पार्वती, सीता र राधा पनि अयोनिजा नै थिए, अर्थात् माताका गर्भबाट जन्मिएका होइनन्। माताहरूका मनमा रहेर जन्मिएका मानस पुत्रीहरू हुन्। यी 3वटी मातामा बार बार प्रणाम छ। ती देवीहरूको हाम्रा हृदयमा अनि हाम्रा घरमा सधैँ वास होस्। यसै गरी पार्वती, सीता र राधाले पनि आफ्ना भक्त हामीमाथि कृपा दृष्टि दिइरहन्। हे मुनि, भारत भूमिका उत्तरतर्फ रहेका हिमालय पर्वत, गन्धमादन पर्वत आदि ठुला ठुला हिमशैल छन्। यिनका दक्षिणपट्टि गङ्गोत्तरी, यमुनोत्तरी, मन्दाकिनी, अलकनन्दा, पञ्चनदी, केदारनाथ, बद्रीनाथ, मुक्तिनाथ, पशुपतिनाथ आदि देवस्थल, गङ्गा, यमुना, सरस्वती, गण्डकी, कौशिकी र ब्रह्मपुत्र, सिन्धु आदि नदीहरू र धेरै तीर्थहरू छन्। ती हिमालय पर्वतका स्थावर र जङ्गम 2 रूप छन्। स्थावर रूपमा नाना प्रकारका धातुका खानी र कयौं रमणीय स्थलहरू छन्। अनेक प्रकारका वृक्ष लताले व्याप्त र धेरै प्रकारका व्याघ्रादि जन्तु र पक्षी आदिले युक्त छन्। अनेकौं दृश्यहरूले ती हिमालय पर्वत शोभायमान छन्। देवता, सिद्ध र मुनिहरू त्यहाँ आश्रय लिएर बसेका छन्। भगवान शिवको अत्यन्त प्रिय स्थल कैलाश पनि यहीँ छ। ब्रह्मा, विष्णु र अरू देवताको पनि यो अति प्रिय स्थान हो। कुनै एक समयमा जङ्गम स्वरूप हिमालयले कुल परम्पराको स्थिति र धर्मको वृद्धि तथा देवता र पितृहरूको हित गर्ने
इच्छालाई देवताहरूसित प्रकट गर्नुभयो। यस्तो बुझेर इन्द्रादि सम्पूर्ण देवताहरूले पितृहरूका पासमा गएर आदरपूर्वक यी कुराहरू भन्नुभयो। हे पितृगण, देवताहरूका कार्य सिद्धिका निम्ति तपाईँहरूले शीघ्र एउटा काम गर्नु पर्यो। सो के हो भने, जो मेना नाम गरिएकी तपाईँहरूकी पुत्री छिन्, सकल लक्षणले परिपूर्ण भएकी महामङ्गलकारिणी ती मानसी पुत्रीलाई खुसी साथ पर्वतराज हिमालयलाई कन्यादान दिनुहोस्। यसो गर्नाले तपाईँहरूलाई महान लाभ हुनेछ। देवताहरूका यस्ता सुन्दर र सुहाउँदा बाणी सुनेर पितृहरूले प्रसन्न भएर स्वीकृति दिए अनि आफ्नै ज्येष्ठ पुत्री मेनकाको वैदिक विधि अनुसार हिमालयसित बडो धुमधामका साथ मङ्गलमय उत्तम शुभ विवाह सुसम्पन्न गरिदिए। हिमालय र मेनकाको गृहस्थी जीवनलाई देखेर प्रसन्न भएका ब्रह्मा विष्णु इन्द्रादि देवता एक दिन फेरि हिमालयका घरमा जानुभयो। उहाँहरूको दर्शन पाएर आफ्ना भाग्यको सराहना गर्दै हिमालयले अतिथिहरूको यथोचित सत्कार गर्नुभयो। आसन पाद्य अर्घ्य आदिद्वारा पूजा भएपछि मिष्टान्न र जलपान गराई हिमालयले दुवै हात जोडी उहाँहरूको आगमनको कारण सुध्याउनुभयो। त्यसपछि सम्पूर्ण देवताहरूका प्रतिनिधि भएर भगवान विष्णुले भन्नुभयो, हे हिमालय, हाम्रा हितकारी वचन सुन्नुहोस्। हामी यहाँ जुन काम लिएर आएका छौँ सो भन्छु। पहिलो जन्ममा जगदम्बा भगवती देवी दक्ष प्रजापतिकी पुत्रीका रूपमा सतीदेवी नामले प्रकट भएर धेरै समयसम्म महादेवकी पत्नी भई यो भूतलमा क्रीडा गरेर रहनु भएको थियो। उहाँले आफ्ना पिताबाट अनादर भएर आफ्नो प्रतिज्ञा अनुसार यज्ञका अग्निमा शरीर त्यागेर परमधाम जानुभएको थियो। हे हिमालय, तब भगवान शिवजी सतीका मायामा बाँधिएर अति विरक्त हुँदै अनन्त स्थलमा पुगेर मनलाई सबैतिरबाट खिची भगवती जगदम्बाको ध्यान गर्न लाग्नु भएको छ। यसो हुँदा हे हिमालय, यस समयमा स्वर्ग, मर्त्य, पाताल तीनै लोकमा जति चराचर प्राणीहरू छन् ती सबै नै सौभाग्यबाट वञ्चित छन्। द्वीपहरू र पर्वतहरू सहित सारा संसार शक्तिहीन भएको छ। यस बखतमा तीनै लोकमा सबैका हृदयमा रहने भएको जो आनन्द र खुसीसित बगिरहने स्रोत थियो त्यो सबै सुक्यो। सम्पूर्ण प्राणीहरूको मुखमण्डल उदासीन देखिन थाले। रोग व्याध भय आशंकाले सबैलाई सताउन थाल्यो। ग्रह नक्षत्र तारामा अनि देवताहरूमा र मनुष्यहरूमा कुनै उचित नियम रहन सकेन। भगवती सती नभएकाले देवता दानव र मनुष्यहरू उच्छृङ्खल भएका छन्। जताततै अशुभ नै अशुभको मौका छोपी यसै बखतमा तारक नाम गरेको एउटा प्रसिद्ध महान असुरको उत्पत्ति हुन गएको छ। हे हिमालय, त्रिलोकीका अध्यक्ष परमेष्ठी ब्रह्माको उसले तपस्या गरेर वरदान पाएको छ कि श्री भगवान शङ्करबाट जो औरस पुत्र जन्मन्छ उसैबाट मात्र त्यो तारकासुरको मृत्यु हुनेछ। यस्तो वरदान पाएको त्यो तारकासुरले चारैतिर आफ्नो शक्ति देखाउन थालिसक्यो। हे हिमालय, उसको मृत्यु कसैबाट हुन नसक्नेछ, किनभने भगवान शङ्करको औरस पुत्र हुने कुनै कल्पना नै छैन। न त शिवकी पत्नी छिन्, न त घर व्यवहारको उनमा कुनै वासना नै छ। यसो हुँदा तारकासुरका अत्याचारले सबै देवताहरूमा ठुलो चिन्ता पर्न गयो। यस्तो स्थितिमा हामी भाग्यहीनको कल्याण गरिदिने अर्को कोही नहुँदा तपाईँलाई सम्झिएर आएका छौँ। हे हिमालय, हामीमाथि कृपा गर्नुहोस्। हे हिमालय, ती परमपद गएकी सतीदेवी जो हुनुहुन्छ तपाईँका घरमा अर्को जन्म लिएर फेरि प्रकट भइदिएमा देवताहरूको महान कल्याण हुने र तपाईँको पनि अखण्ड कीर्ति रहनेछ। हराएको सौभाग्यशाली मङ्गल फेरि फर्किएर आउनेछ। सबैका मुखमण्डल उज्याला हुनेछन्। ग्रह नक्षत्र तारादेखि लिएर देवता र मनुष्यहरूमा उचित नियम रहनेछ। लोकलाई आइलागेका अनेक प्रकारका रोग व्याध भय आशंकाबाट सारा लोक भयमुक्त हुनेछ। तपाईँका घरमा महामाया भगवती सतीदेवीको चाँडोभन्दा चाँडो जन्म हुन जाओस् भन्ने हाम्रो इच्छा छ। हे हिमालय, हाम्रो प्रार्थना स्वीकार होस्। ब्रह्मा विष्णु र इन्द्र आदि देवताहरूको यो निवेदन सुनेर मनमनै प्रसन्न भई हिमालयले आदर साथ निहुरिएर भन्नुभयो, प्रभु, यसो भए त ठुलो सौभाग्य हो। मेरो घरमा जगदम्बा प्रकट भइदिनु भएमा म धन्य हुनेछु। हे देवगण, म कृतकृत्य हुनेछु। हे अगस्त्य मुनि, हिमालयका यी मिठा बाणी सुनेर ब्रह्मा विष्णु इन्द्रादि देवताले देवीलाई प्रसन्न पार्ने विधि बताएर हिमालयबाट बिदा भई सदाशिव पत्नी भगवती माताका शरणमा पर्न मणिद्वीपतर्फ जाँदा भए। एउटा सुन्दर र एकान्त स्थानमा ब्रह्मादि समस्त देवताहरू भएर जगदम्बाको स्मरण गर्दै बारम्बार प्रणाम गरी देवीका विभिन्न नामद्वारा स्तुति गर्न लागे। देवताद्वारा गरिएको यो महान भक्ति र स्तुतिबाट प्रसन्न भएकी जगतजननी भगवती दुर्गा देवताहरूका सामुमा प्रकट हुनुभयो। उहाँ अत्यन्त दिव्य रत्नमय रथमा बस्नुभएको थियो। देवीका एक एक अङ्ग करोडौँ सूर्य झैँ प्रकाशमान र तेजोमय थिए। उहाँको रूप अति सुन्दर र कसैसित तुलना नहुने थियो। महान गुणले युक्त भएकी भक्तलाई मातृवात्सल्य दिई
दुष्टलाई कठोर दण्ड दिने जगतकी मातालाई उहाँका तेजो राशिले गर्दा खुला नेत्रले सिधै हेर्न सकिँदैनथ्यो। माताका कृपाले गरिकन केही पछि मात्र देवताहरूले माताको दर्शन पाएर हर्षले गदगद भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां ज्योतिर्लिङ्गोत्पत्ति पार्वती जन्मोपक्रम वर्णनं नाम 9मोऽध्याय। ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनवोदितनवनलिनदलनिवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शताम् यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।